आज चाहिँ हाम्रो WWF सिक्किम इन्डियाको चाहिँ तपाईँको जति पनि सामान छ लुट भइरहेको छ हो। विशेष गरी हाम्रो यहाँ ग्रुप भन्नुपर्दा लाचेन नर्थ सिक्किम र वेस्ट सिक्किमको हाम्रो ग्रुप छ। विशेष त हाम्रो सिङ्राबुङ याम्बुङ ग्रुप र योक्सुम केएनपीको ग्रुप रहेको छ। यहाँ हुनुहुन्छ हाम्रो बेल लिम्बू र हाम्रो बिके दाजु हुनुहुन्छ र हाम्रो सुरुवात यस्तो प्रकारले भइरहेको छ र दिनहरू पनि धेरै दुम्मिरहेको छ हो। युङ पर्ने होला पनि छ, दिन पुरै चिसो छ, माथि माथि त हल्का युङहरू पनि आइरहेको छ र अहिले हाम्रो साथीहरू व्यस्त रहनु भएको छ। विशेष गरी हाम्रो योक्सुम केएनपीहरू तपाईँको सिङ्राबुङ याम्बुङको ग्रुप छ हुनुहुन्छ, उहाँहरू व्यस्त हुनु भएको छ र अहिले म यहाँ क्यामेरा साथमा छु। उहाँहरूको तपाईँको काम गरे तरिकाहरू के हो भन्ने विषय लिएर आइरहेको छ। हेर्नुहोस् कस्तो प्रकारले तपाईँको यो क्यामेरा इन्स्टल हुन्छ र हाम्रो यहाँ अहिले हुनुहुन्छ हाम्रो ग्रुप यहाँ अहिले चलिरहेको छ। चिसो है, मौसम धेरै चिसो छ, वेदर दुम्मिरहेको छ र हुनुहुन्छ हाम्रो यहाँ बेल लिम्बू, उहाँ हुनुहुन्छ सिङ्राबुङबाट। हाम्रो यहाँ हुनुहुन्छ गोपाल लिम्बू हुनुहुन्छ योक्सुमबाट। पेम्बा भुटिया उहाँ हुनुहुन्छ सिङ्राबुङबाट। सबैजना बिजीमा रहनु भएको छ, आफ्नो आफ्नो बिजीमा छ है। यहाँ चाहिँ अहिले क्यामेरा इन्स्टल गरिरहेको छ। उहाँ हुनुहुन्छ हल्का मुस्कान दिनु भइरहेको छ र हाम्रो साथीहरू एकदम बिजीमै छ अहिले हो। हेर्नुहोस् यस्तो प्रकारले क्यामेरा इन्स्टल गरिन्छन् र यस्तो प्रकारले ट्याग गरेर धेरै एनिमलको फोटोहरू पनि निकालिन्छन् हो। उहाँले धेरै तिनजना व्यस्तै रहनु भएको छ, व्यस्तमा हुनुहुन्छ र हाम्रो गोपाल दा हुनुहुन्छ यहाँ है। उहाँले इन्स्टल गरिसक्नु आँटेको छ रेडी। र हाम्रो यहाँ सिङ्राबुङको दुईजना साथी हुनुहुन्छ, उहाँहरूले पनि इन्स्टल गरिसक्नुभयो। दुई दल टिमले एकसाथमा इन्स्टल तल्लोमाथि गर्नुभएको छ क्यामेरा। विशेष त यो जति पनि प्लान म चाहिँ अहिले भन्नुपर्दा चाहिँ तपाईँको स्नो लेपर्डको पकमा कस्तो हुन्छ र कस्तो प्रकारको हुन्छ, हामीले यहाँ सायद पकमा माउरो बच्चाको भेटेको थियो है। यो चाहिँ तपाईँको माउको धेरै ठुलो छ। हेर्नुहोस् यहाँ म वरिपरि तपाईँको यो देखाउँदछु है, राम्रोसितले हेर्नुहोस्। यो हुन्छ चारवटा अम्लीको छाप, यो विशिष्ट यो सबसे ठुलो छ। यो एरिया सबै कभर गर्दा चाहिँ कत्रो चाहिँ हुँदछ भनेर चाहिँ तपाईँहरूलाई कोरेर देखाउँदैछु हो। कोरेर यत्रो हुन्छ है, यो चाहिँ सानोतिनो छैन, धेरै ठुलै छ र यसको साथमा एउटा बच्चा पनि साथमा छ हो। बच्चाहरू माउ या अथवा ठुलो डाँगै होला है, धेरै ठुलो पकमा भेटेको छ र उहाँहरूले इन्स्टल गरिसक्नु पनि हुँदैछ। हल्का युङ पनि माथि परिरहेको छ, दिन पुरै दुम्मिरहेको छ, धेरै चिसो छ, चिसो र हाम्रो अहिले हालैमा नर्थको ग्रुप लाचिनको ग्रुप भन्नुपर्दा अर्कोपट्टि लागिरहनु भएको छ उहाँहरू। यहाँ चाहिँ हामी वेस्टको योक्सुम र सिङ्राबुङ दुई जग्गाको ग्रुपको मात्रै छुन् है। विशेष त यस्तो प्रकारले जग्गामा पाइन्छ र भनेर देखाउनु गइरहेको छु है। राम्रोसितले हेर्नु होला। सायद हामीले स्नो लेपर्ड है, युङ चितुवा चागे भनिन्छ र छ भन्ने विषय चाहिँ यस्तो प्रकारले हुन्छ। हाम्रो पेम्बा भुटिया उहाँ क्यामेरा इन्स्टल गरेर चाहिँ फोनमा डाटा बोल्नु हुँदैछ हो। उहाँ अहिले हात पनि धेरै ठुलाउँदैछ, उहाँ बिजीमै छन्। हाम्रो गोपाल लिम्बू हुनुहुन्छ, उहाँले पनि यहाँ इन्स्टल गरिसक्नु भएछ। उहाँले बोलेर पनि सक्नु, डाइरेक्सन हेर्नु हुँदैछ उहाँले। उहाँ भन्नु यस्तो प्रकारको हुन्छ है, हेर्नुहोस् पकमाक